ल भन भन ल एकजनाले कहाँसम्म पढाएको थियो त्यो भयो हामी आज प्रोग्रामिङ सुरु गर्छौँ यो एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ सुरु गर्छौँ हामी शिशिर थाहा छ कहाँसम्म पढेको थियो हामीले हिजो सर त्यो उहाँहरूको बारेमा डिस्कस गराएको थियो हामीले डायग्रामको गरिरहेको थियौँ लास्टमा त्यो मेमोरी इन्टरफेसिङ हजुर ए ल ल म त्यो अलिकति त्यसलाई गरेर म अगाडि बढ्छु है दादा हजुर त्यो फेरि भनिदिन्छु भन्नुभएको थियो हजुर हुन्छ म एकछिन गरेर म त्यो अर्कोमा जाउँ ल ठिकै छ ल यहाँसम्म चाहिँ मैले यो भनिसकेको छु होइन यो डिकोडरमा पनि भनिसकेको छु होइन एक मिनट है एक मिनट ओके ल म हिजो मैले भन्न चाहिँ सबै यो 2KB को पनि भनेको थिएँ यहाँ 2KB को केसमा चाहिँ अलिकति लास्टमा अलिकति उ भएको थियो कन्फ्युजन भएको थियो त्यसलाई कस्तो भने यो खै जस्तै हाम्रो यो 74 LS13 डिकोडर भन्नेमा म एउटा यसको अलिकति त्यो डिकोडरको कुरा गरौँ अनि त्यो पछि कुरा क्लियर हुन्छ हजुर ए हस् म क्लासमा छु अहिले हस् ओके ल यसो गर नि त ल पहिला तिमीहरूले हिजो नबुझेको केही प्रब्लम केही छ भने त्यो भन अनिखेरि म त्यसपछि यो एक्सप्लेन गर्छु ल भन त पहिला तिमीहरूको फिडब्याक लिऊ अनिखेरि जुन मैले माथि यो मेन पोर्सन यो जुन बुझाएको थिएँ यो बुझ्यो कि बुझेन मेन कुरा यो हो कि यो बुझेको छ भने त्यसलाई म एक्सप्लेन गरिहाल्छु अहिले तुरुन्तै ल सर एकचोटि भन्दिनँ सर ल ठिक छ है त म यहाँ अलिकति उ गरेर म एक्सप्लेन गरिदिन्छु है त जस्तै हाम्रो यसमा हिजो के थियो भने हाम्रो राइट गर्नु मिल्ने
ओके ल म चाहिँ अब यो डायग्राममा राम्रोसँग हेर यो यसबाट बुझिसकेपछि अरू जुनसुकै पनि इक्जाम्पल गर्न सकिन्छ यो चाहिँ हामीले के गरेको भने 4 KB ऱ्याम चाहिँ 805 सँग इन्टरफेसिङ गरेको हो अब यसमा हामीले के एज्युम गरेका छौँ स्टार्टिङ एड्रेस र इन्डिङ एड्रेस एज्युम गरेका छौँ स्टार्टिङ एड्रेस A000H र इन्डिङ एड्रेस AFFFH यो हामीले एज्युम गरेका छौँ है एज्युम भनेर पनि स्टार्टिङ एड्रेस A00H भइसकेपछि इन्डिङ एड्रेस AFFFH हुन्छ र अब हामीसँग 4 KB मात्र मेमोरी छ तर प्रोसेसरले 16 बिटकै एड्रेस प्रोभाइड गर्छ त्यो 16 बिट एड्रेस मध्ये अगाडिको MSB 4 बिट चाहिँ यो केसमा यो हाम्रो यो एड्रेस रेन्जको केसमा चाहिँ फर्स्ट 4 बिट चाहिँ सधैँ 1010 रहन्छ अब यो 1010 चाहिँ जुन इन्टरफेसिङ सर्किटले चाहिँ त्यो मेमोरी एड्रेसको 16 बिट लिन्छ त्यो 16 बिट मध्ये लोअर 12 बिट चाहिँ डाइरेक्टली त्यो कहाँ कनेक्टेड हुन्छ मेमोरीमा कनेक्टेड हुन्छ अथवा मेमोरीमा त्यो 12 बिट जान्छ र मोस्ट सिग्निफिकेन्ट 4 बिट छ यो चाहिँ डिकोडर सर्किटमा जान्छ त्यो डिकोडर सर्किटको काम भनेको के हुन्छ भने टु सेलेक्ट द मेमोरी र यो जुन 4 बिट हामीसँग एक्स्ट्रा हुन्छ अथवा कुनै 2 KB को केसमा 3वटा बिट के अरे 5वटा बिट एक्स्ट्रा हुन्छ त्यसैगरी यो 2 KB त्यसैगरी 8 KB को केसमा 3वटा बिट एक्स्ट्रा हुन्छ त्यो 3वटा बिटहरु चाहिँ यहाँ यो डिकोडरको इनपुटको रूपमा लिने है डिकोडरको इनपुटको रूपमा चाहिँ हामीले त्यो LSB 12 बिट पछिका 3 बिट लिन्छौं र सबभन्दा मोस्ट सिग्निफिकेन्ट बिट जुन हाम्रो A15 छ यसलाई चाहिँ हामीले इनेबलको रूपमा लिन्छौं है इनेबलको सिग्नलको रूपमा लिन्छौं भनिसकेपछि यहाँ हेर त 1010 भनेपछि A14 10 यो यहाँ हुने भयो यो 1 हुने भयो यसले डिकोडरलाई इनेबल गराउँछ यो A15 ले र जब हाम्रो जुन यो मेमोरी कन्फिगरेसनमा जब 16 बिटको एड्रेस आउँछ 4 बिट चाहिँ यसरी डिकोडरमा जान्छ र बाँकी 12 बिटमा चाहिँ गएर के हुन्छ अब 4 बिटले गर्दाखेरि यो चिप सेलेक्ट सिग्नल जुन हाम्रो ओटी ड्राइभ हुन्छ 010 ले ओटो ड्राइभ हुन्छ यसरी कनेक्टेड हुन्छ हैन अनि यो जुन 12 बिट छ त्यो 12 बिटले चाहिँ के गर्छ भने भित्रको त्यो 4096 लोकेसन मध्ये कुनै एउटा लोकेसन चाहिँ सिलेक्ट गर्छ यसरी गर्ने हो डिकोडरबाट हैन अब यही केसमा हाम्रो न्यान्ड गेटबाट पनि हामीले गर्न सक्छौं न्यान्ड गेटमा चाहिँ एकदमै सजिलो हो न्यान्ड गेटमा हामीले चिप सिलेक्टको लागि एक्टिभ लो सिग्नल हामीले जेनेरेसन गर्नुपर्ने हो जसरी पनि न्यान्ड गेटको आउटपुट 0 आउनुपर्ने हो त्यो न्यान्ड गेटको आउटपुट 0 आउनको लागि हामीलाई यो जुन इनपुट चाहिँ हामीले कसरी के गराउनु पर्छ सबै इनपुट 1 गराउनु पर्छ त्यही भएर A15 1 A14 0 हुन्छ त्यही भएर यसलाई इन्भर्ट गरेको यो पनि 1 भयो A13 1 हुन्छ यसलाई पनि एचटी राख्यो र A12 हाम्रो के हुन्छ यो चाहिँ 0 हुन्छ यसलाई 1 गराको र 1 चारवटा इनपुट भएपछि यसको आउटपुट के हुन्छ एक्टिभ हाई सिग्नल भयो र जसले गर्दा यो चिप सेलेक्ट हुन्छ पहिला अनि बाँकी 12वटा बिटले चाहिँ के गर्छ भने यो भित्रको एप्रोप्रिएट मेमोरी चाहिँ सिलेक्सन गर्छ है अब यो न्यान्ड गेटको केसमा चाहिँ मलाई लाग्छ कुनै प्रब्लमै आउँदैन अलिकति कन्फ्युजन हुने भनेको चाहिँ यो एड्रेस डिकोडिङमा छ है एड्रेस डिकोडिङमा मैले अलिकति के यो डिकोडर युज गरेको केसमा चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ म त्यसलाई अलिकति एक्सप्लेन गरौँ फर्स्ट अफ अल यो 74 यसको दुईटा मोडल छ 74X138 भन्छ यसलाई त्यसैगरी 74LS138 भन्छ एउटै कुरा हो यसमा चाहिँ यसको पनि एउटा कन्फिगरेसन छ कन्फिगरेसन अनुसार चाहिँ हाम्रो तीनटा इनपुट पिन भयो हैन यो तीनवटा इनेबल हुन्छ तीनवटा इनेबलमा चाहिँ एउटा चाहिँ एक्टिभ हाई हुन्छ दुईटा चाहिँ एक्टिभ लो हुन्छ यो E2 र E3 भनेको चाहिँ एक्टिभ लो सिग्नल हो है अब अहिलेको केसमा चाहिँ हामीसँग एउटा मात्र एक्स्ट्रा भयो त्यही भएर यो एक्टिभ
एक्टिभ हाई मात्र युज गर्यो हामीसँग एउटा मात्र एक्टिभ हाई सिग्नल भनेको 1 अहिलेको केसमा A15 भनेको एक्टिभ हाई सिग्नल छ हैन एक्टिभ हाई सिग्नल चाहिँ के गरेको अहिले हामीले यहाँ युज गरेको यो जुन A15 को रूपमा चाहिँ एज अ इनेबल रूपमा युज गरेको सपोज ल म अर्को एउटा एक्जाम्पल दिन्छु सपोज हाम्रो स्टार्टिङ एड्रेस 00 छ यहाँ भने त स्टार्टिङ एड्रेस चाहिँ 0000 छ इन्डिङ एड्रेस चाहिँ यो केसमा कति हुन्छ 00FFF हुन्छ त्यो केसमा फेरि अलिकति डिफरेन्ट हुन्छ त्यो केसमा के हुन्छ भने म यो अब यसलाई डिलिट गरौँ यो हाम्रो 0 हुन्छ यो 0 भयो 000 भयो यो A15 चाहिँ अब फेरि यहाँ राखेर मिल्दैन त्यसको सट्टा चाहिँ के गर्न सकिन्छ भने तिमीले यो पक्कै त म यो हाइलाइट गरेर देखाउँछु यो हाइलाइट भएको छ कि छैन भन त स्क्रिनमा छैन सर हाइलाइट भएन सर ए मैले एउटा एक्सटर्नल हाइलाइटर युज गरेँ यसको चाहिँ देखाउँदो रहेछ एकछिन एकछिन है त म यहाँ ट्राई गर्छु ल यस्तो है त मैले के एजुम गर्दैछु भने मसँग चाहिँ स्टार्टिङ एड्रेस 00 छ इन्डिङ एड्रेस 0FF छ भनेको हामीसँग 4 KB मेमोरी नै छ त्यो केसमा यो डिकोडरको यो इनेबल पिनहरु चाहिँ कसरी मेन्टेन गर्ने यो मलाई लाग्छ यो इनपुट पिनकोमा कन्फ्युजन छैन मेन कुरा मिलाउनु पर्ने काम हुन्छ नि यहाँनिर हुन्छ के जसमा चाहिँ तीनवटा इनेबल हो एउटा चाहिँ एक्टिभ हाई हुन्छ दुईटा चाहिँ एक्टिभ लो हुन्छ कुरा बुझिराख है यो उसमा यो 74X138 मा चाहिँ एउटा एक्टिभ हाई इनेबल सिग्नल हुन्छ दुईटा चाहिँ एक्टिभ लो इनेबल सिग्नल हुन्छ अब हामीसँग 0 हुँदाखेरि चाहिँ मैले यो इनेबल चाहिँ यसमै जोड्दिएँ E1 मै जोड्दिएँ हैन यदि मसँग चाहिँ यहाँ 0 छ भने यो भ्यालु 0 छ भने मैले यो केमा जोड्नु पर्छ भने मैले एक्ज्याक्टली यहाँ यो डायग्राममा यो यसलाई PDF के बाट गर्नु त पक्कै त एनोटेट एकछिन त म यहाँ लाइन ड्र गरेर स्लाइडमा भइदिए सजिलो हुँदैछ मैले यसमा चाहिँ ओके ल म यही लेखिदिन्छु तिमीले के गर्न सक्छौ भने A15 के रे A15 लाई चाहिँ यहाँ राख है A15 चाहिँ आइदर E2 अथवा E3 मा राख त्यो केसमा 0 हुँदाखेरि हैन अनि यो A15 जुन हाम्रो E1 जोडेको छ नि यसलाई चाहिँ के गर्न सक्छ त्यो केसमा म यसलाई चाहिँ यो +5 भोल्ट जुन चाहिँ पावर सँग जोड्दियो हैन अनि फेरि यो E3 लाई चाहिँ के गर्दियो यो ग्राउन्ड गर्दियो यदि 000 छ भने किनभने यो 0 ले चाहिँ यसलाई इनेबल गराउँछ यो एक्टिभ लो सिग्नल हो यो 0 ले यसलाई इनेबल गराउँछ हैन यो A15 हामीले जुन पहिला जोडेको थियौं जुन स्टार्टिङ एड्रेस A000 के रे स्टार्टिङ एड्रेस जुन हाम्रो A00 हुँदाखेरि त्यहाँ चाहिँ हामीले यो E1 मा चाहिँ पावर +5 भोल्ट गर्दियो E3 मा अथवा E2 मा A15 गर यदि E3 मा गरेछ भने E2 लाई ग्राउन्ड गर यदि E3 लाई चाहिँ A15 जोडेको छ भने E2 लाई ग्राउन्ड गर यसरी चाहिँ हामीले त्यो मिलाउनु पर्छ इनेबल सिग्नलहरु हैन त्यसैगरी यो सपोज हामीसँग 2 KB मेमोरी इन्टरफेसिङ गर्दैछौं 2 KB मेमोरी इन्टरफेसिङ गर्दैछौं भने म त्यो कुरा म 2 KB भन्दा पहिला 8 KB को भन्छु है त 8 KB गर्दैछौं भने 8 KB मा 13 चाहिँ मेमोरीमा लाग्छ 13 बिट मेमोरीमा लाग्छ र 3 बिट एक्स्ट्रा हुन्छ है अनि त्यो एक्स्ट्रा बिट मध्ये 3टा बिट त यहाँ यो इनपुटको रूपमा गइहाल्यो त्यो केसमा चाहिँ हाम्रो इनेबलको लागि कुनै सिग्नल हुँदैन त्यो बेला चाहिँ यो डिकोडर इनेबल गराउनको लागि चाहिँ E1 लाई पावरमा जोड्दियो डाइरेक्टली +5 भोल्ट भनेर लेखिदिने E2 र E3 लाई चाहिँ ग्राउन्ड गरिदियो त्यो बेला 8 KB को लागि
यसैबाट हुन्छ। र एउटा डिफरेन्स के हुन्छ भने A02 यहाँ A12 हुन्छ, यहाँ A13 A14 A15 हुन्छ। 8 KB को लागि झन् सजिलो भयो है। अर्को कुरा, सपोज हामीले 2 KB को लागि हामीले इन्टरफेसिङ गर्दैछौँ। 2 KB को दुईटा एप्रोच छ, एउटा तल मैले डायग्राम देखाउँछु। 2 KB को लागि 2 एप्रोच छ। 2 KB मा के हुन्छ भने हामीलाई 2 KB सेलेक्सन गर्नलाई 11 बिट भए पुग्यो, 5 बिट एक्स्ट्रा भयो है। त्यो केसमा के गर्ने भने सपोज हाम्रो यो 2 KB मेमोरीको स्टार्टिङ एड्रेस चाहिँ 0000 छ भने हाम्रो 2 KB भनेको कति हो भने मैले भनेपछि 2 KB भनेको यसको स्टार्टिङ एड्रेस 00 छ भने इन्डिङ एड्रेस हुन्छ यसको 07FF हुन्छ। त्यो क्याल्कुलेसन गरेर हेर्नु है। भनिसकेपछि यो अगाडिको 5वटा बिट भनेको सधैँ 0 रहन्छ। त्यो केसमा यो 000 भयो हैन। हामीले के गर्ने भने त्यो केसमा चाहिँ E2 र E3 मा चाहिँ 14 र 15 दिने, जुन हाम्रो एक्टिभ लो सिग्नलमा E2 के अरे A14 र A15 दिने, र +5 भोल्टमा चाहिँ के गरिदिने यो इनेबल जोडिदिने। यो गरेर 2 KB पनि इन्टरफेसिङ हुन्छ, इजिली 2 KB पनि इन्टरफेसिङ हुन्छ। म एकचोटि यसलाई एकछिन है त। म त्यो उसमा स्लाइडमै म देखाउँछु एकचोटि है त। ओके, एकचोटि म फेरि एकचोटि सेयर गरौँ है त यहाँ। ओके, यो प्रेजेन्टेसन मैले यहाँ देखाइरहेको छु है। ओके, यो सेयर भएको छैन, अहिले देखिरहेछ नि त्यो ऐनको डायग्राम? हजुर सर। ल, अब म यसमा चाहिँ अलिकति एनोटेट गरेर देखाइहाल्छु। अब मैले भनेको के भने यो जुन हामीले 4 KB मेमोरी अहिले एज्युम गरेका छौँ, सपोज यो मेमोरी चाहिँ हाम्रो 2 KB हो है। 2 KB को म सिकाउँछु। अब 2 KB आयो भने कसरी सोध्ने के अरे गर्ने भनेर। ओके, सपोज हामीसँग 2 KB मेमोरी छ। ल, हामीसँग 2 KB छ। त्यो भएपछि हामीलाई एड्रेस भनेको A0 A10 सम्म मात्र भए पुग्छ, 11 बिटले पुग्छ। त्यो केसमा यो 11, यो 12, यो 13 है। त्यो केसमा यहाँ यसमा सजिलो भयो, मैले बेकारको त्यसमा गरेछु। त्यो केसमा यो इनेबल, यो एक्टिभ हाई सिग्नल हो। यो चाहिँ डाइरेक्टली पावरमा यो जुन यो 7/4 को एउटा पावर पिन हुन्छ त्यसमा जोडिदिने हो, जोइन गरिदिने हो। यो गर्न मिल्छ है यो यसलाई। त्यसपछि E2 र E3 लाई यसलाई कट गरिदियो हैन। यसमा के गर भने A14 यसमा A14 यसमा A15 है त। अब जस्तै मैले अहिले एज्युम गरेको थिएँ हाम्रो 2 KB मेमोरीको स्टार्टिङ एड्रेस 0000 हो भने इन्डिङ एड्रेस हुन्छ 07।
07FF हुन्छ, FF हुन्छ। र यसको बाइनरी बिटमा हामीले कन्भर्जन गर्दा हिजो हामीले स्टार्टिङ र एन्डिङको बाइनरी बिटमा कन्भर्जन गरेको थियो नि, त्यो कन्भर्जन गर्दाखेरि यसको चाहिँ 5 वटा बिट, अगाडिको 5 वटा बिट चाहिँ जहिले पनि 0 रहन्छ यो केसमा। ल त्यो फर्स्ट 5 बिट चाहिँ जहिले पनि के रहन्छ, 0 नै रहन्छ त्यो यो केसमा, किनभने 7 भनेको 011 हो हैन, माथिको त 0 नै छ। भनेपछि फर्स्ट 5 बिट चाहिँ यो मेमोरीको एड्रेस जेनेरेसन गर्दाखेरि फर्स्ट 5 बिट चाहिँ जहिले पनि 0 रहन्छ। भनेपछि A2 के अरे 11 12 13 00 नै हुने भयो र जसले गर्दाखेरि कुन आउटपुट ड्राइभ गर्छ, यो O0 ड्राइभ गर्छ, O0 ड्राइभ गर्छ। र यसरी चाहिँ 2 KB मेमोरी इन्टरफेसिङ हुन्छ। एउटा तरिका यो हो 2 KB को लागि है। 2 KB को लागि अर्को मेथड म अहिले पछि देखाउँछु, जो हाम्रो त्यो PDF मै छ, त्यो मेथड पनि देखाउँछु हैन। ल यो भयो हाम्रो 2 KB को लागि। त्यसैगरी हामीसँग अर्को 8 KB को लागि छ। 8 KB को म यसैमा देखाइदिन्छु। 8 KB को लागि के हुन्छ भने, ल हाम्रो यो मेमोरी यो अघिनको हेर्नुहोस् एकछिन त म यो ल अब 8 KB को लागि गरौँ हामी। 8 KB को लागि गर्दाखेरि के हुन्छ भने यो मेमोरी 8 KB भयो। यो 8 KB, यो केसमा हामीलाई 13 वटा बिट लाग्छ, त्यो हिजो क्याल्कुलेसन गरेर मैले सिकाइहालेँ हैन। अब हामीसँग 3 वटा बिट मात्र एक्स्ट्रा हुन्छ, 15 14। 8 KB को लागि धेरै सजिलो छ। यो 15 हुँदैन, अब यो +5 भोल्ट। ल 8 KB को लागि यही नै हो। यो पावरले चाहिँ इनेबल गराउँछ यसलाई। यो 8 KB को हामीले गर्दाखेरि इन्टरफेसिङ गर्दाखेरि यति गरे पुग्छ है। र एक्जाममा स्टार्टिङ एड्रेसको खासै सोध्दैन है, त्यसमा धेरै कन्फ्युजन नहुने। स्टार्टिङ एड्रेस भनेको हाम्रो जेनरली 00 नै गर्छौँ। त्यो गर्दाखेरि यो केसमा आउटपुट कुन हुन्छ, हाम्रो 0 नै हुन्छ। आउटपुट 0 हुन्छ, जुन चाहिँ CS मा कनेक्ट हुन्छ। यो चाहिँ 8 KB को लागि भयो है। ल अब अलिकति क्लियर भयो कि भएन भन त। अघिनको हिजोको भन्दा केही क्लियर चाहिँ भएको हुनुपर्छ, नभए भने सोध। खै त केही रियाक्सनै आएन। बुझ्न त बुझ्योस् तर अनि एक दुईचोटि नहेरिकन बुझिँदैन। यो अलिकति कन्सेप्ट भनेको यो डिकोडरको कन्सेप्ट चाहिन्छ। पहिला डिकोडर कन्सेप्ट राम्रोसँग बुझ्नु पर्यो। अनिखेरि यो 74LS को यो जुन यो इनेबल सिग्नल छ नि, यो डिकोडरबाट गर्दाखेरि चाहिँ यो इनेबल सिग्नल अलिकति मिलाउनु पर्छ हैन। त्यही भएर अलिकति कन्फ्युजन हुने हो। न्यान्ड गेटको केसमा त धेरै सिम्पल छ। न्यान्ड गेटको केसमा मैले भनिहालेँ, यो जुन हाम्रो न्यान्ड गेट एप्रोचबाट गर्दाखेरि चाहिँ त्यो न्यान्ड गेटको आउटपुट चाहिँ 0 गराउनु पर्यो। भनेपछि त्यो इनपुटहरूलाई चाहिँ जसरी पनि के गर्नु पर्यो, सबैलाई 1 गराउनु पर्यो बाइ इन्भर्टिङ। 0 छ भने इन्भर्टिङ गरिदिने, त्यो 1 नै छ भने त्यसलाई एज इट इज राखिदिने। सर यो त अगाडिको पनि अलिकति रिभाइज गर्नुपर्छ। ल अगाडिको भन्दा मैले 2 KB को अर्को एप्रोच एउटा देखाइदिन्छु नि फेरि। मैले हिजो यो यसमा डिस्कसन गर्दै थिएँ। यो चाहिँ डिफ्रेन्ट मेमोरी रहेछ। 6115 भन्ने मेमोरी चिप रहेछ हैन। त्यसमा चाहिँ गरेको डिकोडिङ हो 805 ले।
र यो मेमोरीको लागि चाहिँ एक्स्ट्रा मेमोरी राइट र मेमोरी के भन्छ हाम्रो यो चाहिँ हाम्रो के भन्छ भने यो डिफ्रेन्ट मेमोरी हो 6115 भन्ने मेमोरी हो हैन यसमा चाहिँ के डिफरेन्स छ भने यसरी पनि गर्न सकिन्छ 2 KB को लागि चाहिँ यसरी पनि गर्न सकिन्छ यो मेमोरीमा चाहिँ त्यो राइट इनेबल र आउटपुट इनेबलको लागि चाहिँ एक्स्ट्रा न्यान्ड गेटहरु युज नगरिकन डाइरेक्टली माइक्रोप्रोसेसरको जुन हुन्छ नि रिड र राइट त्यो चाहिँ यसमा कनेक्ट गरेर इन्टरफेसिङ गर्ने टेक्निक हो यो चाहिँ यसमा चाहिँ त्यो एक्स्ट्रा कन्ट्रोल सिग्नल जेनेरेसन गरेको छैन आउटपुट इनेबल डाइरेक्टली त्यो आरडी सँग जोड्यो राइट इनेबल डाइरेक्टली माइक्रोप्रोसेसरको डब्लुआर सँग जोड्यो र यसमा एउटा के गरेको छ भने यहाँ हेरे त मैले यसमा चाहिँ के गरेछ भने आईओएम बार चाहिँ हामीसँग जो चाहिँ 2 KB को केसमा चाहिँ यहाँ हेर यसमा चाहिँ एड्रेस रेन्ज यो मानेको छ 88002 टु 8FFFH मानेको छ जुन 2 KB को जस्तै 8800 मा चाहिँ 7FF जोड्दाखेरि त्यति आउँछ त्यो एड्रेस रेन्ज त्यो गरेको छ अब 8FFFH मा चाहिँ हाम्रो के कमन हुन्छ भने 8FFH मा चाहिँ 0 A15 0 हुन्छ अनि A15 A13 चाहिँ 00 A13 भनेको 001 हुन्छ 001 हुन्छ र हाम्रो A15 भनेको यो केसमा 0 हुन्छ है त्यसैगरी A14 भनेको हाम्रो 1 हुन्छ A14 भनेको हाम्रो 1 हुनुपर्छ है पक्कै एकचोटि क्याल्कुलेसन गरौँ 88000 A14 भनेको 88 भनेको 0111 हैन अनि अर्को भनेको 0 पक्कै त यसलाई बाइनरी बिट कन्भर्ट गर्दाखेरि यसमा यस्तो गरेको हो यो स्टार्टिङ एड्रेस एज्युम गरेको छ हैन 88002 टु 8FFF छ यसलाई बाइनरीमा कन्भर्ट गरेर 8800 लाई बाइनरीमा कन्भर्ट गरेर 8 भनेको 1 0 0 भयो त्यसपछि फेरि अर्को 8 भनेको 1 0 0 भयो हैन के रे यसै 8 भनेको 0 1 1 0 0 0 ठिक छ यो गरेको ठिक छ है म आफै छु के 8 भनेको 1 0 0 0 हो त्यही भएको हुनाले A15 हाम्रो के भयो इनेबलसँग जोड्यो हैन त्यसपछिको नेक्स्ट 14 भनेको के हुन्छ हाम्रो एक्टिभ लो हुन्छ दुईटा एक्स्ट्रा हुने हो नि त त्यो E2 मा जोड्यो र बाँकी तीनवटा बिट भनेको चाहिँ 001 हुन्छ यो एकचोटि त्यो बाइनरीमा कन्भर्ट गरेर हेर्ने र आईओएम डाइरेक्टली जोड्दिने र रिड राइट डाइरेक्टली माइक्रोप्रोसेसरको इनपुट पिनबाट के त्यो सिग्नलबाट डाइरेक्टली त्यो मेमोरीमा जोडेर पनि हामीले इन्टरफेसिङ गर्न सकिन्छ यो सेकेन्ड मेथड हो है आइदर त्यो मैले अहिले गरेको एप्रोच जुन आईओएम र आरडी र डब्लुआर गरेर कन्ट्रोल सिग्नल छुट्टै युज गरेर यसरी गर्दा पनि हुन्छ त्यसरी गर्दा पनि हुन्छ 2 KB को केसमा चाहिँ यसरी पनि गर्न सकिन्छ भनेर हाम्रो बुकमा दिएको छ यसमा ल एउटा एप्रोच हो दुईटा एप्रोच हो 2 KB को लागि तर 4 KB को लागि 8 KB को लागि चाहिँ हाम्रो यो माथिको एप्रोच युज गर्ने है 4 KB 8 KB को लागि यो एप्रोच युज गर्ने 2 KB को लागि आइदर दिस एप्रोच अर दिस एप्रोच ल जुन चुज गरे पनि हुन्छ ल के भयो भने त यो अलिकति कन्फ्युजन चाहिँ हुन्छ अब कहाँनिर भयो के भयो एकचोटि मलाई भन नि त सर यो त आफैले अलिकति रिभाइजन गर्नुहुन्छ एकचोटि यसो गर नि त
यो अब हामी पछि क्लासमा एकचोटि भेटिहाल्छौँ होइन, सायद दसैँ तिहारपछि क्लासमा आउने पढाइ पनि हुन्छ होला। जस्तै कुनै यो सर्टेन यो टपिक चाहिँ म बरु एकचोटि क्लासमा त्यसरी दोहोऱ्याउने गरी म त्यसरी गरिदिन सक्छु पछि रिभाइज गर्ने गरी। हुन्छ सर। किनभने यो अलिकति अनलाइनमा थोरै यो के भन्छ आफूले चाहे अनुसारको ड्रइङ गर्न पनि कहिलेकाहीँ त्यो साह्रै मिलाउनै त्यो सेटिङ मिलाउनै गाह्रो भयो कि त्यसले गर्दाखेरि पनि त्यो आफूले जति डेलिभर गर्नु पनि त्यो नभएको जस्तो फिल हुन्छ कि यो जति यो केसमा चाहिँ मलाई त्यो फिल भयो। मैले यसरी यो डायग्राम यहाँ बनाएर बाइनरी बिट सट्ट यहाँ लेखेर यसरी गर्दाखेरि अलिकति बढी इलाबोरेट हुन्थ्यो। यहाँ अलिकति त्यो इलाबोरेसन गर्नको लागि चाहिँ अलिकति रेस्ट्रिक्सन भयो क्या यो केसमा चाहिँ यो मेमोरीको केसमा चाहिँ बिटहरू देखाएर सट्टै देखाउनु पाए अझ बेटर हुन्थ्यो। यसो गरेर यो फाइल मैले राखिदिइसकेको छु होइन, हिजो त्यो पोस्ट गरिदिइसकेको छु। यो सर र हेर अनि अब हामी यसको बारेमा पछि क्लासमा एकचोटि बरु डिस्कसन गरौँ। यो टपिकलाई चाहिँ म फेरि रिभाइज गरिदिन सक्छु पछि। हुन्छ त्यसरी गर्दा हुन्छ? हुन्छ सर। ल अब यो होइन म अर्को टपिकमा जान्छु है त। अब आज हामी च्याप्टर 4 अलिकति सुरु गरौँ। यो अरू सेक्सनमा सुरु भइसक्यो, त्यही भएर यस भनेको इन्स्ट्रक्सन डिटेल्स। ओके है त। ल यहाँ एउटा फाइल सेयर भइरहेको होला होइन? इन्स्ट्रक्सन सेट भन्ने फाइल सेयर भएको छ कि छैन? छ सर। ल अब हामी चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकमा जाँदैछौँ है। 8085 र 8086 को चाहिँ एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ चाहिँ हामीले यो टपिक यो च्याप्टरमा पढ्छौँ। यो कुरा बुझ। यो च्याप्टरमा हामीले 8085 र 8086 को दुईटैको एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ पढ्छौँ। तर एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ गर्नुभन्दा पहिला हामीलाई सर्टेन इन्फर्मेसन चाहिँ क्लियर हुनुपर्छ, नत्र हामीले धेरै ठाउँमा कन्फ्युजन हुने हुन्छ क्या एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ। त्यो एक त एउटा के छ भने एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङको एउटा फाइदा के छ भने हामीले एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ राम्रोसँग बुझ्यो भने हायर लेभल प्रोग्रामिङ कसरी काम गर्छ त्यो चाहिँ क्लियरली बुझिन्छ। जस्तै इक्जाम्पलको लागि हामीले लुप पढ्यौँ सीमा, त्यसै गरी कन्डिसनल स्टेटमेन्टहरू पढ्यौँ अनि अर्थमेटिक अपरेसन्सहरू गऱ्यौँ। त्यो एक्चुअली मेसिनभित्र कसरी हुन्छ त? त्यो जस्तै नेगेटिभ आएको नआएको कसरी थाहा हुन्छ? त्यो एक्चुअल मल्टिप्लिकेसन कसरी हुन्छ? त्यसै गरी कन्डिसनल स्टेटमेन्टहरू कसरी चेक हुन्छ? त्यो लुप कसरी इन हुन्छ? त्यस्ता खालका क्वेसनहरू चाहिँ हामीले त्यसको एन्सर चाहिँ अहिले पाउन सक्छौँ कि इन्टरनल्ली त्यो कसरी सम्भव हुन्छ त त्यो कुरा चाहिँ हामीले डिटेलली बुझ्छौँ। त्यही भएर मैले के भन्ने गर्छु भने एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ सुरु गर्नुभन्दा पहिला हामीलाई यो चारवटा कुरा चाहिँ क्लियर हुनुपर्छ। एउटा एड्रेसिङ मोड भनेको इन्स्ट्रक्सनको एड्रेसिङ मोडहरू के हो त्यो जुन मैले अगाडिको च्याप्टरमा पढाइसकेको छु। फ्ल्याग भनेको के हो, अनि रजिस्टर सेट हामीसँग 8085 मा भएका रजिस्टरहरू के हो, त्यसको काम के हो त्यो कुरा हामीले थाहा हुनु पर्यो। प्लस इन्स्ट्रक्सन सेट, यो तीनवटा त हामीले अगाडि कभर गरिसकेका छौँ। एड्रेसिङ मोड, फ्ल्याग र रजिस्टर सेट चाहिँ हामीले अगाडि यो कभर गरिसकेका छौँ। अबको पार्ट भनेको चाहिँ इन्स्ट्रक्सन सेट हो। इन्स्ट्रक्सन सेट नभइकन प्रोग्रामिङ गर्न सकिँदैन, किनभने हामीलाई के इन्स्ट्रक्सनहरू एभाइलेबल छ, हामीले के इन्स्ट्रक्सन युज गर्न सक्छौँ भनेर चाहिँ हामीलाई त्यो बेला त्यो इन्स्ट्रक्सन सेट नपरिकन हामीलाई थाहा हुँदैन। ल अब इन्स्ट्रक्सन सेटमा चाहिँ यसमा धेरै टाइपका इन्स्ट्रक्सनहरू छ। जेनरली हामीलाई चाहिने इन्स्ट्रक्सन चाहिँ म डिटेलमा जान्छु सबै इन्स्ट्रक्सनहरू। जस्तै हामीले युज नगर्ने भनेको हाम्रो सिलेबसले इम्पोर्टेन्स नदिएका इन्स्ट्रक्सनहरू चाहिँ म टाइम दिन्न, किनभने युनिक 74 इन्स्ट्रक्सन छ, त्यसको डिफ्रेन्ट कम्बिनेसन हुँदाखेरि 246 वटा इन्स्ट्रक्सन छ। त्यो सबैलाई वान बाई वान हामी जहाँ गएर भ्याउँदैनौँ। मैले जुन हाम्रो सिलेबस र हामीले प्रोग्रामिङ गर्नेमा चाहिँ इम्पोर्टेन्ट इन्स्ट्रक्सनलाई चाहिँ मैले बढी फोकस गर्छु है त। ल म अलिकति इन्स्ट्रक्सन सुरु गरौँ। आज कतिवटा भइन्छ 5-7 वटा इन्स्ट्रक्सन हेरौँ। फर्स्ट ग्रुप अफ इन्स्ट्रक्सन भनेको डाटा ट्रान्सफर इन्स्ट्रक्सन है। यो यसमा चाहिँ हामी अलिकति फेमिलियरै छौँ। मुभ भन्ने इन्स्ट्रक्सन छ हाम्रो, र मुभ इन्स्ट्रक्सनको चाहिँ अपरेन्डहरू यो सिन्ट्याक्स भनौँ हामीले यसलाई। अपरेन्डहरू के हुन्छ? दुईटा अपरेन्ड हुनुपर्छ, एउटा सोर्स अपरेन्ड, एउटा डेस्टिनेसन अपरेन्ड। र सोर्स जस्तै यो केसमा अपरेन्डहरू पनि डिफ्रेन्ट टाइपको हुन्छ, रजिस्टर पनि हुनसक्छ, मेमोरी पनि हुनसक्छ भनेको। जस्तै यो भनेको रजिस्टर सोर्स, रजिस्टर डेस्टिनेसन।
रजिस्टर सोर्स मेमोरी लोकेसन रजिस्टर डेस्टिनेसन भनेको हो। राइट ह्यान्ड साइडको सोर्स हुन्छ, लेफ्ट ह्यान्ड साइडको डेस्टिनेसन हुन्छ भनेको मुभ इन्स्ट्रक्सनले चाहिँ के गर्ने भने सोर्सबाट डाटा लिएर त्यो चाहिँ डेस्टिनेसनमा राखिदिने हो भनेको सोर्सको डाटा कपी गरेर डेस्टिनेसनमा राख्ने काम गर्छ। हेर त द इन्स्ट्रक्सन कपीज द कन्टेन्ट अफ सोर्स रजिस्टर इन्टु द डेस्टिनेसन रजिस्टर द कन्टेन्ट अफ सोर्स रजिस्टर आर नट अल्टर्ड भनेको मुभ भनेर कट भने कि मुभ कपी हो यो केसमा एसएम ल्याङ्ग्वेज केसमा। इफ वान अफ द अपरेन्ड इज अ मेमोरी लोकेसन हामीले जुन यम भनेर रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोडमा पढाएको छौँ यम भनेको एचएल पेयरले पोइन्ट गरेको मेमोरी एड्रेस हुन्छ। इफ वान अफ द अपरेन्ड इज अ मेमोरी लोकेसन इट्स लोकेसन इज स्पेसिफाइड बाई द कन्टेन्ट अफ एचएल रजिस्टर्स। र मुभ भनेको हामीले सबैभन्दा बढी युज गर्ने इन्स्ट्रक्सन हो, प्रोग्रामहरुमा सबभन्दा बढी युज गर्ने मुभ इन्स्ट्रक्सन हुन्छ। अहिले चाहिँ के बुझ्नु भने मुभ भनेको मुभ डाटा फ्रम सोर्स टु डेस्टिनेसन और कपी डाटा फ्रम सोर्स टु डेस्टिनेसन रजिस्टर। अर्को हाम्रो छ मुभ इमिडिएट। यो फाइल पनि मैले पोस्ट गरिसकेको छु है, एकचोटि राम्रोसँग हेर्ने, हिजो पोस्ट गरिसकेको छु। यो अगाडिको 805 को मेमोरी इन्टरफेसिङको पनि मैले पोस्ट गरिसकेको छु, एकचोटि राम्रोसँग हेर्ने। हामीसँग अर्को छ मुभ इमिडिएट है। मुभ इमिडिएट भनेको चाहिँ यो इन्स्ट्रक्सनमै डाटा हुन्छ र त्यो डाटा चाहिँ जुन लेफ्ट ह्यान्ड साइडमा चाहिँ के हुन्छ भने त्यसको डेस्टिनेसन हुन्छ, त्यो राइट साइडमा डाटा हुन्छ, लेफ्ट साइडमा के अरे लेफ्ट ह्यान्ड साइडमा के हुन्छ हाम्रो डेस्टिनेसन हुन्छ। डेस्टिनेसनमा रजिस्टर पर्न सक्छ अथवा मेमोरी पर्न सक्छ। जस्तै यहाँ है त एमबीआई बी भनेको डाटा बी रजिस्टरमा राख्ने हो, एमबीआई भने कहाँ राख्ने हो एमा राख्ने हो। त्यसैगरी एमबीआई यम 57 भन्यो भने यो केसमा चाहिँ के हुन्छ भने यम भनेको एचएल पेयर हुन्छ। यम मिन्स एचएल पेयर। सपोज एचएल पेयर कन्टेन्स 2050, एचमा 20 छ एलमा 50 छ भने त्यो केसमा यो एमबीआई यम 57 ले के गर्छ भने त्यो 2050 भन्ने लोकेसन जुन एचएलमा 2050 भन्ने मेमोरी लोकेसन हुन्छ त्यो लोकेसनमा गएर यो 57 बस्छ। यमको भनेको मेम पोइन्टरको रूपमा काम गर्छ। यो अगाडिको एड्रेसिङ मोड पढाउँदाखेरि पनि मैले यो यमको बारेमा मैले भनेको थिएँ है, यहाँ डिस्क्रिप्सनमा पनि भनेको छ, त्यो राम्रोसँग बुझ्यो। एचएल रजिस्टर भनेको त्यहाँ चाहिँ 16 बिटको एड्रेस छ भनेर बुझ्ने। लोड एकुमुलेटर है, लोड एकुमुलेटरको त अस्ति मैले डिस्क्रिप्सनै गरेँ। लोड एकुमुलेटरको काम भनेको त्यसमा 16 बिटको एड्रेस आउँछ, त्यो 16 बिटको एड्रेसमा भएको भ्यालु चाहिँ एकुमुलेटरमा लोड हुन्छ। त्यसैगरी हामीसँग एलडीएक्स भन्ने छ है। एलडीएक्स भनेको चाहिँ लोड एकुमुलेटर इन्डाइरेक्ट र यो लोड एकुमुलेटर इन्डाइरेक्ट भनेको चाहिँ कस्तो भने यसमा चाहिँ दुईटा अपरेन्ड आउन सक्छ, आइदर बी अर डी। जम्मा दुईटा अप्सन हुन्छ अपरेन्डको, आइदर बी अर डी। र त्यो बी र डी भनेको चाहिँ फेरि के हुन्छ रजिस्टर पेयर हुन्छ। अटोमेटिकली एलडीएक्स आउने बित्तिकै बी लेख्यो भने बी र सी हुन्छ, त्यसैगरी डी लेख्यो भने डी र ई हुन्छ। यसले के काम गर्छ भने जस्तै एलडीएक्स बी लेख्यो भने बी र सी रजिस्टर पेयरमा बी रजिस्टर पेयरको बी र सीमा जुन 16 बिट भ्यालु हुन्छ त्यो एड्रेसको रूपमा काम गर्छ र त्यो एड्रेसमा भएको डाटा चाहिँ एकुमुलेटरमा आएर बस्छ। जस्तै यहाँ रह्यो, यो युज गर्नको लागि चाहिँ पहिला के गर्नुपर्छ भने त्यो जुन हामीले जुन रजिस्टर पेयर युज गर्छौँ त्यो रजिस्टर पेयरमा चाहिँ पहिला 16 बिट डाटा राख्नुपर्छ। जस्तै एमबी एलएक्सआई बी 2050 गरेपछि बीमा 20 बस्छ, सीमा 50 बस्छ। त्यसपछि मैले एलडीएक्स बी गरिसकेपछि यो 2050 लोकेसन्समा चाहिँ के बस्छ, यो 2050 लोकेसनको डाटा चाहिँ कहाँ जान्छ एकुमुलेटरमा जान्छ। अब यसको सट्टामा चाहिँ यसको इक्विभ्यालेन्ट एलडीए भनेको चाहिँ एलडीए 2050 हुन्छ। एलडीए 2050 भन्नु र यो दुईटा इन्स्ट्रक्सनको काम एउटै हो। पहिला बीमा 2005 राख्यो अनि फेरि एलडीएक्स बी गरिसकेपछि के भयो, अब चाहिँ 2050 को भ्यालु चाहिँ एकुमुलेटरमा आउँछ। एलडीए भनेको डाइरेक्ट भयो, एलडीएक्स भनेको चाहिँ इन्डाइरेक्ट भयो के, र जसमा चाहिँ हामीले रजिस्टर पेयर बी अथवा डी युज गर्न सक्छौँ। त्यसैगरी एलएक्सआई मैले माथि नै युज गरिहालेँ होइन। एलएक्सआई भनेको चाहिँ रजिस्टर पेयरमा एकैचोटि 16 बिट डाटा स्टोर गर्नु पर्यो भने एलएक्सआई युज गरिन्छ। जस्तै इक्जाम्पलको लागि बी र सीमा एकैचोटि 16 बिट डाटा राख्नु पर्यो अथवा डी र ई अथवा एचएल भने एलएक्सआई इन्स्ट्रक्सन युज गर्छौँ हामीले।
यता LXI 2034 हो भने एचमा 20 बस्छ, एलमा 30 बस्छ, त्यसरी हुन्छ। एचमा 20, एलमा 34 है, एचएल त्यसरी हुन्छ। अब अर्को लोड एचएल रजिस्टर डाइरेक्ट, यो भनेको चाहिँ मेमोरीबाट डाइरेक्टली दुईवटा रजिस्टरमा एकैचोटि डाटा स्टोर हुन्छ। यसमा चाहिँ एउटै इन्स्ट्रक्सनले, नत्र एलडिए गर्ने भने दुईटा इन्स्ट्रक्सन चाहियो है। यसमा के हुन्छ भने यहाँ भनेको छ द इन्स्ट्रक्सन कपिज द कन्टेन्ट अफ मेमोरी लोकेसन pointed out by 16-bit address into L register and copy the content of next memory location into H register भनेको सपोज है एलएचएलले 2040 गर्यो भने 2040 मा कुन डाटा छ त्यो चाहिँ एल भन्ने रजिस्टरमा जान्छ र नेक्स्ट मेमोरी लोकेसन भनेको 2051 को डाटा चाहिँ एच मा जान्छ भन्न खोजेको। यसलाई चाहिँ लोड एचएल डाइरेक्ट भन्छ भनेको मेमोरीबाट डाइरेक्टली दुईवटा रजिस्टर एच र एलमा डाटा स्टोर गर्ने इन्स्ट्रक्सन हो हाम्रो एलएचएलडी, जसमा चाहिँ गिभन एड्रेसको भ्यालु एलमा बस्छ, त्यसको नेक्स्ट एड्रेसको भ्यालु चाहिँ एचमा बस्छ। एलएचएलडी। त्यसपछि हामीसँग चाहिँ अर्को एसटिए। एसटिए को त थाहा हुनु पर्यो। एसटिए को भनेको हामीले अस्ति पढिसकेका छौँ। एसटिए भनेको एक्युमुलेटरको भ्यालु चाहिँ कहाँ गएर बस्ने, त्यहाँ डेजिग्नेटेड भनेको त्यो इन्स्ट्रक्सनमा आएको एड्रेसमा गएर बस्ने। त्यसरी एसटिएक्स भनेको एलडिएक्स को अपोजिट हो। एसटिएक्समा पनि रजिस्टर पेयर बी अथवा डी युज गर्न मिल्छ। जस्तै मैले एलएक्सआई डी गरेँ, 50-50 गऱ्यो भने डीमा 50 बस्छ, ईमा 50 बस्छ र त्यो डी पेयरमा भएको भ्यालुलाई हामीले एज अ मेमोरी एड्रेस युज गर्न मिल्छ। भनेपछि मैले एसटिएक्स डी गरेँ भने के हुन्छ भने एक्युमुलेटरमा भएको भ्यालु चाहिँ यो 50-50 लोकेसनमा गएर बस्छ। ल अब अर्को एसएचएलडी। ल यो भनेको चाहिँ एच र एलमा भएको भ्यालु चाहिँ डाइरेक्ट मेमोरीमा ट्रान्सफर गर्ने अथवा मेमोरी राइट गर्ने। यसमा के हुन्छ भने जस्तै ल जस्तै एसएचएलडी 2470 भयो, 2470 भयो भने यसको मिनिङ हाम्रो रजिस्टरमा भएको रजिस्टरमा भएको भ्यालु चाहिँ 2470 मा गएर बस्छ। त्यसै गरी एच भन्ने रजिस्टरमा एच रजिस्टरको भ्यालु चाहिँ 2471 लोकेसनमा गएर बस्छ। यहाँ भन्छ द कन्टेन्ट अफ एच रजिस्टर आर स्टोर्ड इन द नेक्स्ट मेमोरी लोकेसन लोकेटेड बाई द इन्क्रिमेन्ट द अपरेन्ड। भनेको हाम्रो अपरेन्डमा जुन एड्रेस छ त्यो एड्रेसमा चाहिँ एलको भ्यालु गएर बस्छ, नेक्स्ट एड्रेसमा चाहिँ के हुन्छ एचको भ्यालु गएर बस्छ। यसलाई भन्छ हामी एसएचएलडी। ल अब अर्को सजिलो इन्स्ट्रक्सन छ एक्सचेन्ज। एक्सचेन्ज भनेको डी र एचएल को लागि मात्र हुन्छ, यसमा अपरेन्ड हुँदैन। भनेको डी को एचमा जस डी एचएनएल डिएनई विथ डिएनई भनेको यस्तो हुन्छ। सपोज डी र ईमा 20-30 छ, एच र एलमा 40-60 छ भने हामीले त्यसपछि एक्सचेन्ज गरिसकेपछि डीमा 40 आउँछ, एचमा 20 आउँछ, त्यसगरी ईमा 60 आउँछ अनि एलमा 30 आउँछ। यो चाहिँ जेनरली के को लागि युज गरिन्छ भने 16 बिट डाटाहरू हामीले डाइरेक्टली लोड गरिरहेको बेला त्यो 16 बिटको डाटा चाहिँ ट्रान्सफर गरेर फेरि लोड गर्नको लागि चाहिँ युज गरिन्छ। सपोज हामीले एचएलमा लोड गर्यौँ, त्यो एचएलमा फेरि 16 बिटको डाटा लोड गर्नु पर्यो भने त्यो एचएलको डाटा चाहिँ डीमा पठाउने अनि एचएलमा फेरि लोड गर्ने, एलएचएलडी गरेर फेरि गर्न सकिन्छ। अर्को छ हाम्रो स्ट्याक भनेको त थाहा होला, स्ट्याकको मैले कुरा गरेको थिएँ हैन। सपोज स्ट्याकको इन्फर्मेसन चाहिँ स्ट्याक पोइन्टर भन्ने रजिस्टरले राख्छ है। अब यो एक्सटिएचएल को म भनिहाल्छु। एक्सटिएचएल गरिसकेपछि के हुन्छ भने त्यो एल भन्ने रजिस्टरमा जे भ्यालु छ त्यो स्ट्याक पोइन्टर भनेको सपोज यहाँ दिएको छ है। सपोज स्ट्याक पोइन्टर चाहिँ 3020 छ सपोज है। यो इन्स्ट्रक्सनले स्ट्याक पोइन्टरको भ्यालु लिन्छ भने एक्सटिएचएल गरिसकेपछि के हुन्छ भने जस्तै त्यसै गरी एचमा 40 छ, एलमा 30 छ भने त्यसैगरी यो लोकेसन 3020 मा 34 छ, 3021 मा 32 छ भने एक्सटिएचएल गरिसकेपछि के हुन्छ भने
यलको भ्यालु यलमा चाहिँ 34 आउँछ र यो 30 यो 3020 मा जान्छ। त्यसैगरी एचको भ्यालु 3021 मा आउँछ र यो 3021 को 32 चाहिँ कहाँ जान्छ एचमा गएर बस्छ। स्ट्याकको यसरी बुझ्ने स्ट्याकको लेटेस्ट 2 एलिमेन्टसँग अथवा लेटेस्ट 2 एलिमेन्ट अथवा टपको 2 एलिमेन्टसँग चाहिँ एचएलको भ्यालु चाहिँ एक्सचेन्ज गर्ने हो। यो यसलाई भन्छ हामी एक्सटिएचएल। ल अब एक्सटिएचएलसम्म मैले गरेँ है। यो पुश र पप म नेक्स्ट डे पढाउँछु। एकचोटि मैले यो फाइल त्यहाँ मैले लोड गरिसकेको छ। एकचोटि इन्स्ट्रक्सन पढेर आऊ र अब सन्डे आउँदाखेरि चाहिँ प्रोग्रामिङ गर्ने गरी एकचोटि त्यसको के भन्छ अगाडिको हार्डवेयरहरू एकचोटि रिभ्यू गर, फ्ल्यागहरू रिभ्यू गर, एड्रेसिङ मोड रिभ्यू गर, अनि रजिस्टरहरूको रिभ्यू गर र इन्स्ट्रक्सन सेट चाहिँ एकचोटि सर हेरेर आऊ। अनि नेक्स्ट क्लासदेखि हामी प्रोग्रामिङ अझ अगाडि बढ्छौँ। नेक्स्ट क्लासमा चाहिँ इन्स्ट्रक्सन पढ्ने लाग्छ एक क्लास अब हैन। अब एउटा क्लास इन्स्ट्रक्सन पढ्न लाग्छ अनि त्यसपछिको नेक्स्ट क्लासदेखि चाहिँ हामीले एसएमएल ल्याङ्ग्वेज प्रोग्रामिङ गर्छौँ। हुन्छ सर। ल यो फाइल छ है, त्यहाँ फाइलमा हेर। इन्स्ट्रक्सन चाहिँ राम्रोसँग जान्नुपर्छ नत्र बुझिँदैन केही पनि। इन्स्ट्रक्सन राम्रोसँग त्यो यसको मिनिङ बुझिएन भने र